मस्त भाइ हिँड्ने मलाई एक समय चित्त पछि ल्यायो गुरु ल आफ्नो नाम पनि बताइदिनु हेर गुरु ल आफ्नो नाम बताएर 7800 भैरव शान्ति राखेर मैले लट्टो झाँक्री चलारले तिमी यसै जननीमा उता पण्ड हुन सक्छौ कि के गर्छौ ल बाला अकेलाई छोडी कहीँ पनि जन्न मेरो नाम के हो काली भगवती हो म लट्टो झाँक्री अघि राख्छौ कि काली नै अघि बढ्छौ त भैरव शान्ति गुरु राखेर भन। तपाईँको आज्ञा अनुसार तपाईँले जे आज्ञा दिनु हुन्छ त्यही कालीले देरमा कलश ल्याला नि